हेलो फ्रेन्ड्स, वेलकम ब्याक। आजको यो भिडियोमा चाहिँ हामीले फंक्सनको बारेमा सबै कुराहरू सिक्नेछौँ। फंक्सनमा चाहिँ हाम्रो छ रिटर्न टाइप, नन रिटर्न टाइप, त्यसपछि डिफल्ट भ्यालु प्यारामिटर, अनि त्यसपछि नेम्ड प्यारामिटर, अनि हामीले मेथड ओभरलोडिङको पनि कुरा गर्दछौँ। फंक्सनलाई चाहिँ प्रोग्रामिङमा मेथड पनि भनिन्छ, मेथड्स पनि भनिन्छ। ल एउटा एक्जाम्पल हेरौँ है त। सिम्पल एक्जाम्पल, void main, यो चाहिँ हाम्रो मेन फंक्सन हो। मैले चाहिँ एउटा फंक्सन डिक्लेयर गर्छु है त, जसको रिटर्न टाइप हुनेछ void, भनेको खाली हो है। void भनेको यसले केही पनि रिटर्न गर्दैन भनेको। त्यसपछि मैले के दिन्छु, सो। ल फंक्सनको नाम मैले राखिदिन्छु सो फर एक्जाम्पल। त्यसपछि मैले त्यो फंक्सन भित्र चाहिँ केही प्रिन्ट गर्छु है त। ओके, प्रिन्ट I am inside so function। ल अस्तिको भिडियोमा पनि मैले यो डबल कोट राखेको थिएँ। यो बानिलाको के गर्ने, मेटिँदै मेटिँदैन। अब चाहिँ मैले अर्को फंक्सन पनि बनाउँछु, जसको नाम दिन्छु मैले void SW सो अनि 1 अनि गेट राख्छु है त। ल गेट। त्यसपछि यसमा मैले के प्रिन्ट गर्दछु, प्रिन्ट I am inside get function। ल मैले दुईटा फंक्सन डिक्लेयर गरेको छु, घोषणा गरेको छु। त्यसपछि मैले मेन फंक्सन भित्र चाहिँ मैले इन दुईटा फंक्सनलाई कल गर्छु है त। सुरुमा यदि हेरौँ है, यदि मैले मेन फंक्सन भित्र प्रिन्ट I am inside मेन फंक्सन, यदि मैले यो प्रोग्रामलाई यतिकै रन गरेँ भने के आउटपुट आउँछ हेरौँ है त। यहाँ जान्छु म, रन विदाउट डिबगिङ। ल हाम्रो आउटपुट आएको छ I am inside मेन फंक्सन। ल फ्रेन्ड्स, हजुरले हेर्नुहोस् यहाँ, यो हाम्रो void मेन छ, मेन फंक्सन छ। त्यसपछि यिनी बाहिर चाहिँ मैले फंक्सन बनाएको मात्रै हो। मैले फंक्सनलाई अब मैले यदि प्रिन्ट I am inside सो फंक्सन चाहन्छु भने के गर्न पर्छ त, त्यो फंक्सनलाई कल गर्नुपर्छ, बोलाउन पर्छ, हो कि नै। अब फर एक्जाम्पल हजुरको साथीसँग छ 10 रुपैयाँ, तपाईलाई 10 रुपैयाँ चाहियो भने के गर्नुहुन्छ, यहाँ आइज त साले, खै 10 रुपैयाँ ले मलाई भन्नुहुन्छ कि नै, साथीलाई बोलाउनुहुन्छ कि नै। यो पनि त्यस्तै हो। यो सो भन्ने फंक्सनलाई चाहिँ हामीले कल गर्नु पर्दछ। अब मैले मेरो साथीलाई बोलाउँछु, सो गर्छु, भन्न खोजेको सो फंक्सनलाई कल गरेँ है त यहाँ टक्क। ल अब हेरौँ आउटपुटमा के आउँछ। त्यसपछि के आयो त, सुरुमा आयो I am inside मेन फंक्सन, त्यसपछि के आयो त I am inside सो फंक्सन, किनकि मैले यो सो फंक्सनलाई कल गरेको छु, त्यही भएर चाहिँ के भयो त, सो भित्रको जे छ त्यो चाहिँ प्रिन्ट भयो। अब मैले यदि गेट फंक्सन भित्रको पनि केही कुरालाई डिस्प्ले गर्न चाहे भने चाहिँ मैले गर्दछु गेट। ल अब हजुरले आउटपुट हेर्न सक्नुहुन्छ, कति मिठो आउटपुट आउँदछ हाम्रो यहाँ। र दुईटै फंक्सन हाम्रो कल भएको छ र तीनटै कुराहरू प्रिन्ट भएका छन् है त। यो चाहिँ हाम्रो थियो नन रिटर्न टाइप, जसले केही पनि रिटर्न गर्दैन। अब हामीले यसो रिटर्न टाइप फंक्सन हेरौँ है त थोरै। म सबैलाई हटाइदिन्छु, फेरि सुरु गर्छु म void main। ल अब चाहिँ मैले यो बाहिर फंक्सन बनाउँछु, जसले चाहिँ कुनै दुईटा भ्यालुहरू रिटर्न गर्छ है त। अब इन्ट अनि फंक्सनको नाम मैले दिन्छु एड है। अनि त्यसपछि मैले दुईटा भ्यालुहरू पास गर्दछु, a and b। ल त्यसपछि अनि यहाँ म गर्छु return रिटर्न a प्लस b। ल ठिक छ। अनि फेरि मैले अझै अर्को फंक्सन पनि बनाउँदछु, इन्ट सबट्र्याक्सन a माइनस b। हजुरले फंक्सनको नाम जे दिदा पनि हुन्छ, केही हुँदैन। के भन्छ, इन्ट सब ठिकै त। ओ सरी, कहाँ फंक्सनमा सबट्र्याक्सन राख्न पाइन्छ त नि। ल ओभर स्मार्ट हुन्छ के फेरि, return रिटर्न a माइनस b। ल अब दुईटा फंक्सन मैले बनाएको छु।
अनि मेन फंक्सन भित्र म जान्छु र यिनी दुईटालाई मैले कल गर्छु है त अब हेरौँ यहाँ ल फंक्सन कल गर्ने चाहिँ दुईटा मेथडहरु छन् एउटा चाहिँ छ हाम्रो result where result result equal to add 3, 2, 4 sorry 2, 4 है त ल अब मैले अर्को फंक्सनलाई कल गर्छु var var second second equal to sub sub 4, 3 ल है त अब मैले गर्छु print sum is sorry sum is $result result print difference is dollar अनि second second है त ल अब यहाँ सरल लफडा बुझाउँछु भने हजुरले के भइराछ मैले सुरुमा दुईटा फंक्सन डिक्लेयर गरे यसलाई चाहिँ भनिन्छ हामीले प्यारामिटर्स भनिन्छ a र b लाई चाहिँ दुईटा प्यारामिटर पास गरेको छु मैले दुईटा प्यारामिटर मैले दिएको छु जसलाई के रिटर्न गर्छ त भन्दा फेरि a + b कुनै त्यो दुईटा नम्बर जुन मैले पास गरेको हुन्छु त्यो चाहिँ a र b मा आएर बस्दछन् अनि त्यसपछि a र b को भ्यालु चाहिँ सम गरेर चाहिँ रिटर्न गरिदिन्छन् तिनीहरुले है त त्यो रिटर्न गरेर कहाँ जान्छ त हेर्नुस् है त्यही हो कहाँ बी फंक्सन कहाँ गएर कल भयो त रिजल्ट मा है add 2, 4 भन्न खोजेको add भन्ने फंक्सनमा 2 र 4 पास हुन्छन् र तिनीहरुको रिजल्ट तिनीहरुको चाहिँ कुनै आन्सर आउँछ जस्तै 2 + 4 हाम्रो 6 हुन्छ 6 आएर चाहिँ कहाँ बसेको हुन्छ भन्दा फेरि रिजल्टमा अब चाहिँ रिजल्टको भ्यालु चाहिँ 6 हुन्छ यसैगरी चाहिँ यो सेकेन्ड छ हाम्रो सेकेन्ड इक्वल टु सब 4, 3 सब 4, 3 अब यसले फंक्सन खोज्छ सब भन्ने अब फंक्सन यहाँ भेटिन्छ अनि यो a र b मा चाहिँ 4 र 3 आएर बस्दछन् अनि के रिटर्न हुन्छ त भन्दाखेरि a र b a - b भनेपछि 4 - 3 1 रिटर्न हुन्छ है त 1 कहाँ गएर बस्दछ हाम्रो सेकेन्डमा भनेपछि सेकेन्डको भ्यालु कति हुन्छ त हाम्रो 1 यसैगरी चाहिँ अब मैले यसलाई प्रिन्ट गर्न छ भने चाहिँ रिजल्ट र सेकेन्डको भ्यालुलाई प्रिन्ट गर्न पर्दछ त्यसको लागि चाहिँ मैले प्रिन्ट गरेको छु यहाँ जुन कुरा चाहिँ मैले हजुरलाई पहिले नै बताइसकेको छु यसलाई हामी चाहिँ एकपटक रन गरेर हेरौँ है त ल सो एन्सर आएको छ हाम्रो 6 र डिफरेन्स चाहिँ 1 पर्फेक्ट फ्रेन्ड्स यो भिडियो चाहिँ थोरै लेन्दी हुन सक्छ किनकि यसमा चाहिँ मैले सबै कुराहरु इन्क्लुड गर्न पर्दछ अब चाहिँ हामी कुरा गर्दैछौं डिफल्ट भ्यालु प्यारामिटरको है त त्यो लफडा चाहिँ के हो डिफल्ट भ्यालु प्यारामिटर भन्ने आई होप हजुरले नोट गर्नु भएको छ मैले यसलाई चाहिँ सबै क्लियर गर्दछु ओके फ्रेन्ड्स मैले अब अर्को फंक्सन बनाउँछु मेन फंक्सन छ यो हाम्रो मेन फंक्सन भयो त्यसपछि ल इन्टिजर यसको रिटर्न टाइप चाहिँ हाम्रो इन्टिजर हुनेछ सम a, b, c return a plus b plus c है त ल मेन फंक्सन यसलाई कल गर्दछु एउटा भेरिएबल बनाऊ result equal to जसमा चाहिँ के आएर बस्छ त यो फंक्सनको भ्यालु आएर बस्छ है त सम 1, 2, 3 ल print total sum is $result है त अब फ्रेन्ड्स मैले यदि यहाँ यो c लाई हटाइदिए भने के हुन्छ एरर आउँछ किनकि यहाँ दुईटा भेरिएबल मात्रै छ प्यारामिटर मात्रै छ यहाँ चाहिँ हामीले तीनटा आर्गुमेन्टहरु पास गरेका छौं हो किन 1 2 3 तर यहाँ चाहिँ दुईटा मात्र छ प्यारामिटर्सहरु अझ के भन्छ यसले टु मेनी पोजिसनल आर्गुमेन्टहरु धेरै छन् दुईटा एक्सपेक्टेड गरेको तर तीनटा छन् भनेको छ हो किन अब चाहिँ यसको लफडामा के गर्ने त भन्दा फेरि
अब एउटा हाम्रो छ डिफल्ट भ्यालु प्यारामिटर। यसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि यदि हजुरले यहाँ दुईटा मात्रै पास गर्नुभयो र यदि c इक्वल टु चाहिँ 3 दिनुभयो भने चाहिँ यसरी पनि हाम्रो भ्यालु पास गर्न मिल्छ है त। यसलाई भनिन्छ हामीले डिफल्ट भ्यालु प्यारामिटर। यहाँ चाहिँ दुईटा मात्र पास गरे पनि हुन्छ। यहाँ चाहिँ अब यदि मैले यसको ठाउँमा चाहिँ फेरि मैले 5 लेखे भने के हुन्छ भन्दाखेरि यो चाहिँ c को भ्यालु चाहिँ 5 बन्छ है त। यदि मैले भ्यालु केही पनि दिएन भने चाहिँ c को भ्यालु 3 हुन्छ किनकि मैले डिफल्ट भ्यालु दिएको छु। यदि चाहिँ मैले यहाँ आर्गुमेन्टमा 5 दिएँ भने चाहिँ c को भ्यालु चाहिँ अब 3 हुँदैन, यसको भ्यालु चाहिँ 5 हुन्छ। एकपटक यसरी रन गर्नु यसरी चाहिँ अब 3 हुने भयो कि हैन। यदि मैले 5 राखेँ भने के हुन्छ त हाम्रो एन्सर चाहिँ 8 आएको छ। ल ठीक छ। यसरी यो पनि कम्प्लिट भएको छ। यसलाई भनिन्छ हामीले डिफल्ट भ्यालु प्यारामिटर। यसलाई हामीले भनिन्छ डिफल्ट भ्यालु प्यारामिटर है त। अब छ हाम्रो के छ नेम्ड प्यारामिटर है। अब के छ भन्दाखेरि नेम्ड प्यारामिटरमा के हुन्छ भन्दा अब यहाँ हजुर हेर्न सक्छ यो यहाँ चाहिँ 1a है। यो a को भ्यालु चाहिँ जहिले पनि 1 हुन्छ, b को भ्यालु चाहिँ जहिले पनि 2 हुन्छ है त। अनि c को भ्यालु चाहिँ जहिले पनि 5 हुन्छ। यस्तो हुँदैन कि यो a को भ्यालु चाहिँ 5 होस्, b को भ्यालु चाहिँ 1 होस्, यस्तो चाहिँ हुँदैन। अब यस्तो यदि हामीलाई चाहियो, त्यसको लागि चाहियो भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यसको लागि एउटा फिचर प्रोभाइड गरेको छ हाम्रो डार्टले। त्यसलाई भनिन्छ नेम्ड प्यारामिटर्स है त। अब यदि मैले यहाँ हेरौँ है b सरी के थियो b त्यसपछि यसरी 1 गरे भने चाहिँ अब b को भ्यालु चाहिँ 1 बनिदिन्छ। अनि फेरि a यसरी 2 गरे भने चाहिँ a को भ्यालु चाहिँ अब 2 बनिदिन्छ है त। सो ओके फ्रेन्ड्स, अब हामीले चाहिँ नेम्ड प्यारामिटरको इक्जाम्पल गर्दैछौँ। त्यसको लागि मैले एउटा फंक्सन बनाउँछु इन्ट सम a, b, c है त। अब यसले चाहिँ के रिटर्न गर्दछ त return रिटर्न a प्लस b प्लस c है त। अब चाहिँ यसलाई कल गर्नको लागि हामीले एउटा मेन फंक्सन बनाउँदैछौँ void main where result equal to sum 1, 2, 3 print sum is $sum। ल अब चाहिँ यो सरी सम हैन, यहाँ चाहिँ हाम्रो रिजल्ट प्रिन्ट गर्नु पर्दछ RESULT रिजल्ट लाइक, किनकि हाम्रो एन्सर चाहिँ रिजल्टमा आएर बसेको हुन्छ। अब यतिकै म यसलाई प्रिन्ट गरे भने चाहिँ एन्सर चाहिँ हाम्रो आउँछ 3 4 5 6। ल अब यहाँ चाहिँ के भयो भन्दाखेरि फ्रेन्ड्स यो मैले 1 पास गरेको थिएँ आर्गुमेन्ट, 1 गयो a मा, 2 गयो b मा, 3 गयो c मा। अब यस्तो कुनै लफडा हुँदैन कि 1 जाओस् c मा, 3 जाओस् a मा र 2 जाओस् b मा। यसको लागि चाहिँ हामीले के लफडा गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुस् है त। अब चाहिँ यसलाई मैले गरिदिन्छु c अनि यसरी। अब c को भ्यालु हुन्छ 1, अब चाहिँ हाम्रो b को भ्यालु हुन्छ 2, यसलाई a को भ्यालु गराउँ है त। त्यसपछि यो चाहिँ हुन्छ b को भ्यालु। अब त्यसको लागि चाहिँ अब के भन्छ के लफडा गर्नुपर्छ भन्दाखेरि अब यो छ नि यो यिनीलाई चाहिँ हामीले कर्ली ब्र्याकेटमा राख्नु पर्ने हुन्छ यसरी। अब चाहिँ सब कुछ पर्फेक्टली फाइन छ, कुनै पनि एरर देखाएको छैन। म यसलाई रन गरेर हेर्छु है त। हेरौँ एन्सर त हाम्रो सेम आउँछ त्यही पनि। अहिले चाहिँ a को भ्यालु भएको छ 2, c को भ्यालु भएको छ 1 अनि b को भ्यालु भएको छ 3। यसलाई चाहिँ हामीले नेम्ड प्यारामिटर भनिन्छ फ्रेन्ड्स। थ्यांक यू।